रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। 2 महिना बितिसक्दा पनि मन्त्रीमण्डल अपुरो भएपछि सरकारको आलोचना बढ्दै सत्तारूढ दलको आन्तरिक समस्या मुख्य कारण एमसीसी सम्झौतालाई लिएर गठबन्धन नटुट्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाए। पछिल्लो 24 घण्टामा थप 1066 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा आगामी सोमबारबाट भेरोसेल खोपको दोस्रो मात्रा लगाउन सुरु गरिने। संविधान दिवसका अवसरमा राष्ट्रपति भण्डारीद्वारा 531 कैदीहरूलाई माफी मिनाहा। सत्तारूढ जनता समाजवादी पार्टीले संविधान दिवस बहिष्कार गर्ने। अफगानिस्तानमा छात्राहरूलाई विद्यालय जानबाट वञ्चित गर्दै तालिबान सरकार, महिला मन्त्रालयको नाम समेत परिवर्तन। र एएफसी महिला एसियन कप छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित। ए डिभिजन राष्ट्रिय फुटसल लीग पोखरामा सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 2 महिना बितिसक्दा पनि मन्त्रीमण्डल अझै अपुरो छ। कोरोना महामारी नियन्त्रण, नयाँ बजेटको कार्यान्वयन, राज्य सञ्चालनका दैनिकी गतिविधि तथा पछिल्ला दिनमा पेचिलो बन्दै गएको भू राजनीतिका मुद्दा सम्बोधन गर्नुपर्ने अवस्थामा मन्त्रीमण्डलले पूर्णता पाउन नसकेपछि सरकारको आलोचना बढ्दै गएको छ। सत्तारूढ दलको आन्तरिक समस्या तथा राष्ट्रिय महत्वका विषयमा उनीहरू एकमत हुन नसकेका कारण मन्त्रीमण्डल विस्तार तत्काल नहुने संकेत देखिएको छ। दोस्रो पटक प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामाथि सुनाई गर्दै असार 28 गते सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश समेत जारी गर्यो। अदालतको फैसलापछि साउन 3 गते संसदमा नयाँ गठबन्धनका 165 सांसदको समर्थन पाएपछि देउवाले 4 जना मन्त्री सहित सरकारलाई नेतृत्व दिन शुरू गरेका थिए। तर गठन भएको 2 महिना बितिसक्दा मन्त्रीमण्डल विस्तार गर्न नसकेका देउवाको सरकारको काम कारवाही सुस्त भएको भन्दै आलोचना भइरहेका छन्। सत्तारूढ दलहरूबीच पटक पटक छलफल भए पनि मन्त्रीपरिषद विस्तार हुन सकिरहेको छैन। सत्तारूढ माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ भन्छन्, नेताहरूले इच्छाएर चाहेर मात्रै त भएन। विधिलाई फलो गर्ने भनेको त आफ्नो सिस्टमलाई फलो गर्ने कुरा हो। त्यो त व्यक्तिको इच्छामा आकांक्षामा निर्भर रहने विषय त परेन। त्यसो भएको हुनाले ती प्रक्रियाहरू पनि कम्प्लिट भएपछि चाहिँ सरकार विस्तार गर्ने प्रक्रिया पनि हुन्छ। विचार र नीतिको हिसाबले त कमजोरको विषय परेन। विधिको हिसाबले, प्रक्रियाको हिसाबले त मल्टी पार्टी डेमोक्रेसीमा त पार्टीको प्रणालीको आधारलाई पक्राउँदाखेरि त आदि देशसँग जोडिएका विषयहरू, सदनमा चलेका सर्वोच्चमा रहेका मुद्दा जोडिएका विषयहरू आदि विषयहरूमा पनि त अलिकति क्लियर पोजिसन भएरै जाँदाखेरि चाहिँ कानुनी रूपले क्वेसनहरू उठ्दैन। चाहिँ ती प्रक्रियाहरूलाई पनि फलो गरेर जाँदा राम्रो हुन्छ भनेर चाहिँ विधिको शासनलाई फलो गर्न खोजेको हो। देउवालाई संसदमा विश्वासको मत दिएपछि आन्तरिक विवादका कारण एमाले र जनता समाजवादी पार्टी जसपा विभाजित नै भएका थिए। एमालेबाट विभाजित भएर नयाँ दल बनेको माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी र जसपा सरकारमा जान तयार छन्। जसपाबाट विभाजित भएको लोकतान्त्रिक समाजवादी पार्टीले भने सरकारमा जाने बारे खासै चासो देखाएको छैन। यही पृष्ठभूमिमा सत्तारूढ 4 दलले सरकारको न्यूनतम साझा कार्यक्रम समेत बनाइसके पनि मन्त्रीमण्डल विस्तार भने गर्न सकेका छैनन्। मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइबारे सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलका संयोजक एवं कंग्रेस महामन्त्री पूर्णबहादुर खड्का भन्छन्, नेताहरू छलफल गरिरहनु छ। अहिले त्योभन्दा बढी मैले भन्न सक्ने केही पनि छैन। नेताहरू छलफल गरिरहनु भएको छ, परिणाम नआइकन के भन्नु भयो। कंग्रेस माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेता सम्मिलित कार्यदलले सरकार सञ्चालनको कार्यविधि, मन्त्रीहरूको आचार संहिता र साझा न्यूनतम कार्यक्रम बनाएका छन्। तर कहिले मन्त्री बन्ने आकांक्षी धेरै भएको बहानामा त कहिले दल विभाजन सम्बन्धी नयाँ प्रावधानले दलहरूलाई समस्या पार्न सक्ने खतरा देखाउँदै मन्त्रीमण्डल विस्तार रोकिएको देखिन्छ। त्यसमाथि अमेरिकी सहयोगको एमसीसी परियोजना सम्झौता अनुमोदनको विषयले सत्तारूढ दललाई अप्ठ्यारो पारेको देखिन्छ। जसपाका नेता राजेन्द्र श्रेष्ठ आफ्नो दलभित्र तत्काल सरकारमा जाने विषयमा केही निर्णय नभएको बताउँछन्। अब अहिले त हाउसै अवरुद्ध छ। हाउस अवरुद्ध भएको हुँदाखेरि हाउसको बिजनेस चलेकै छैन होइन। ती सबै कुराहरू चाहिँ अब लिगमा गएर अगाडि बढेपछि न मन्त्रीमण्डल पुनर्गठनदेखि सबैको ढोका खुल्छ।
अहिले अब अध्यादेशले टुङ्गो लगाएको छैन। ती सबै कुराहरू टुङ्गो लगाएपछि नै अगाडि बढ्छ। सरकारमा अहिले नेपाली कंग्रेसको तर्फबाट 2 मन्त्री र 1 राज्य मन्त्री छन् भने माओवादी केन्द्रबाट 2 जना मन्त्री छन्। सत्तारूढ सबै दलभित्र मन्त्री बन्ने आकांक्षी बढी भएकाले उनीहरूलाई सकस परेको टिप्पणी भइरहेका छन्। यता सत्ता साझेदार एकीकृत समाजवादीले सरकारमा जान तयार रहेको बताएको छ। तर एमाले पार्टी छाडेका आफ्ना 14 सांसदलाई कारवाही नभएको भन्दै सर्वोच्च अदालतमा दिएको रिट टुङ्गो नलागेकाले उसलाई अप्ठ्यारो परेको बताइन्छ। सो पार्टीका नेता जगन्नाथ खतिवडा भने आफूहरू अहिले सरकारमा जाने भन्दा पनि पार्टीलाई बलियो बनाउन केन्द्रित भएको तर्क गर्छन्। अहिले हामी कम्प्लिटली बैठकको तयारीमा लागेको हुनाले मन्त्रीको नामहरू सेलेक्सन गर्न, त्यसै विषयमा संस्थागत निर्णय गर्न हामीलाई अलिकति कठिनाइ भइरहेछ। यो बैठक पश्चात हाम्रो सबै कुराहरू पूर्ण हुन्छन्, त्यस पछाडि अगाडि बढ्न सजिलो छ। तथापि यो कुरामा हाम्रो एउटा स्थायी कमिटी छ। त्यो स्थायी कमिटीले आफ्नो होमवर्क गरेर जहिले पनि काम गर्न सक्छ। तर मन्त्रीमण्डल विस्तारको बाधक हामी होइन। मन्त्रीमण्डल विस्तारको लागि प्रधानमन्त्रीको पहल कदमी अति धेरै शीघ्र पहल कदमी जरुरी छ। सत्तारूढ दलहरूले आन्तरिक र बाह्य मुद्दा मिलाउन नसक्दा त्यसको प्रत्यक्ष असर मन्त्रीमण्डल विस्तारमा परेको हो। एकातिर प्रमुख प्रतिपक्षको अवरोधले संसद अवरुद्ध छ भने अर्कोतिर बजेट सम्बन्धी विधेयक संसदबाट पारित हुन नसकेपछि मुलुकमा पहिलो पटक सरकारी खर्च गर्न नसक्ने अवस्था सिर्जना भएको छ। सत्ता सञ्चालनमा उत्पन्न यस्तै समस्या र जटिलताले प्रधानमन्त्री देउवालाई अप्ठ्यारो पार्दै लगेको देखिन्छ। तर सरकारको नेतृत्वकर्ता कांग्रेसका नेताहरूले भने जटिलताका बीचमा पनि कोरोना महामारी नियन्त्रणलाई तीव्रता दिनुका साथै एमाले नेतृत्वको तत्कालीन सरकारले राज्य सञ्चालनमा गरेका गल्ती सुधार्ने सहितका कामलाई प्राथमिकता दिएर काम गरिरहेको बताउने गरेका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का कारण गठबन्धन नटुट्ने बताउनु भएको छ। पार्टीको प्रदेश 2 स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन आज जनकपुर पुगेका अध्यक्ष दाहालले एमसीसी को विषयलाई लिएर आफूहरू विभाजित नहुने बताउनु भएको हो। तर दाहालले परिमार्जन नभई सो सम्झौता संसदबाट पारित गर्न नहुने पक्षमा आफूहरू रहेको बताउनु भयो। एमसीसी सम्झौतामा प्रतिनिधि सभाबाट पारित गर्नुपर्ने प्रावधान नरहे पनि केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा संसदबाट अनुमोदन गर्ने सहमति भएपछि एमसीसीको विवाद चर्किएको दाहालको भनाइ थियो। अध्यक्ष दाहालले गठबन्धनमा कुनै असन्तुष्टि नरहेको भन्दै सरकारले पूर्णता नपाएको विषयलाई बहाना बनाएर प्रतिगामी शक्ति मेलेर भ्रम सृजना गरिरहेको आरोप समेत लगाउनुभयो। प्राविधिक कारणले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको भन्दै दाहालले केही दिनभित्र सरकारले पूर्णता पाउने दावी गर्नुभयो। नेपालमा थप 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 11385 नमूना परीक्षणमा 1066 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 1234 जना कोरोनाको संक्रमणबाट मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 11028 पुगेको मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या 25082 रहेको छ। यस्तै काठमाडौँमा आगामी सोमबारदेखि भेरुसेल खोपको दोस्रो मात्रा लगाउने अभियान सुरु हुने भएको छ। काठमाडौँका 12वटा स्थानीय तह अन्तर्गत केन्द्रमा खोप लगाउने व्यवस्था गरिएको छ। साथै नेपाल प्रहरी अस्पताल, सशस्त्र प्रहरी अस्पताल, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, प्रसूति गृह, वीरेन्द्र सैनिक अस्पतालमा समेत खोप लगाउन सकिने जनाएको छ। सरकारका अनुसार चीनबाट ल्याइएका यो खोप 10 वटा जिल्लामा प्रयोगमा ल्याइनेछ। जनता समाजवादी पार्टी जसपाले नै सरकारले आयोजना गर्ने संविधान दिवसका कार्यक्रम बहिष्कार गर्ने भएको छ। सत्ता गठबन्धनको एक घटक जसपाका अध्यक्ष उपेन्द्र यादवले आज विज्ञप्ति जारी गर्दै संविधानको विरोध गर्न र संविधान दिवसका कार्यक्रम बहिष्कार गर्न आह्वान गर्नुभएको छ। विज्ञप्तिमा यादवले विभिन्न आन्दोलनका बेला भएका सम्झौता, अन्तरिम संविधानका प्रावधान तथा पहिलो संविधान सभामा सहमति भएका विषय र जनताको अभिमतलाई संविधानले अनादर गरेको बताउनु भएको छ। संविधानमा संघीयता, समावेशी लोकतन्त्र, राष्ट्रिय पहिचान, मान्यता, स्वशासन र स्वायत्तता, समानुपातिक समावेशीकरण लगायतका प्रावधान भए पनि ती व्यवस्था अधुरो र अपूर्ण रहेको जसपाको भनाइ छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको विघटन राष्ट्रको आवश्यकता र जनताको चाहना भएमा प्रतिनिधि सभाले मात्रै गर्न सक्ने
बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले आयोजना गरेको 7औं संविधान दिवस 2078 कार्यक्रममा सभामुख सापकोटाले प्रतिनिधि सभाको विघटन प्रतिनिधि सभाले मात्रै गर्न सक्ने भएकाले त्यो सबैभन्दा लोकतान्त्रिक हुने बताउनु भएको हो। प्रतिनिधि सभाको विघटन प्रतिनिधि सभाले मात्रै गर्न सक्नुहुन्छ अथवा मात्रै गर्नुपर्छ, त्यो भयो भने त्यो सबभन्दा लोकतान्त्रिक हुनेछ, त्यो सबभन्दा वैज्ञानिक र त्यो सबभन्दा जनताको सार्वभौम अधिकारको सम्मान हुनेछ। एकदम विधिवत रूपमा चाहिँ त्यो प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गर्ने, यदि राष्ट्रको आवश्यकता नै त्यो हो भने, यदि जनताको चाहना नै त्यो हो भने, जनताको चाहना राष्ट्रको आवश्यकता भन्दा ठुलो कुरा दुनियाँमा केही हुन सक्दैन। सभामुख सापकोटाले विगतमा सरकारले गरेको प्रतिनिधि सभा विघटन र पुनर्स्थापनाबाट पाठ सिक्दै अघि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा कानून विज्ञ र संविधान निर्माता संविधान सभा सदस्यले प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रतिनिधि सभालाई नै दिने गरी संविधानमा परिमार्जन गर्नुपर्ने सुझाव दिएका थिए। प्रतिनिधि सभाको 9औं अधिवेशन भदौ 23 गतेबाट सुरु भएदेखि नै प्रमुख प्रतिपक्षले सदन अवरुद्ध गरिरहेको बेला सभामुखले दलहरूमा लोकतन्त्र नभएको टिप्पणी गर्नुभयो। संसद जनताको आवाज प्रस्फुटित गर्ने थलो भएको कुरा बुझ्न उहाँले विपक्षी दललाई आग्रह समेत गर्नुभयो। प्रतिनिधि सभाको सभामुखको हैसियतले म के भन्न चाहन्छु भने सबभन्दा मुख्य दायित्व यो जनताको सर्वोच्च जनप्रतिनिधि संस्था हो। हामी सिङ्गो देशको चाहिँ आवाजलाई प्रतिध्वनित गर्ने, जनताका आवाजहरू प्रस्फुटित गर्ने एउटा गुरुतर दायित्व बोकेको हुनाले यसमा कमजोरी भएको कुरालाई म गम्भीर आत्मसमीक्षा सहित सबैलाई समीक्षा गर्नका लागि हार्दिक अपील गर्छु। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संविधान कार्यान्वयनको विषय समीक्षा गर्ने बेला भएको बताउनुभयो। संविधानमा गरिएका व्यवस्था कार्यान्वयनका लागि सांसद, संसदका पदाधिकारी, कार्यपालिका र न्यायपालिकाले कति भूमिका खेल्यो भनेर समीक्षा गर्नुपर्ने उहाँको भनाइ थियो। राष्ट्रिय सभा उपाध्यक्ष शशिकला दाहालले संविधानका उल्लेखित मौलिक अधिकार लगायत विषयवस्तु कार्यान्वयन गरी जनतालाई परिवर्तनको अनुभूति प्रदान गर्न सबैको इमान्दार प्रयासको खाँचो रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवसको अवसरमा 531 कैदीहरूलाई माफी मिनाहा दिनुभएको छ। राष्ट्रपतिको कार्यालयका अनुसार 523 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाहा गरिएको हो भने 8 जनाको कैद सजाय माफी गरिएको हो। मन्त्री परिषदको 29 भदौको बैठकको सिफारिस अनुसार कैद सजाय माफी भएको राष्ट्रपति कार्यालयका प्रवक्ता जगन्नाथ पन्तद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। संविधान दिवस भोलि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। पछिल्लो समय स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै गएको भन्दै सुरक्षित रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। विशेष गरी कृषि पेसामा सक्रिय रहनेहरूमा सो संक्रमणको जोखिम बढिरहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले बताउनुभयो। पछिल्लो सातामा मुलुकका विभिन्न स्थानमा 80 जनामा स्क्रब टाइफस देखिएको सरकारी तथ्याङ्क छ, जसमध्ये पाल्पामा सबैभन्दा धेरै 14 जना, सङ्खुवासभामा 12, कैलालीमा 10 र दार्चुला र गुल्मीमा 8 जनामा संक्रमण देखिएको छ। नुवाकोटको ओखर पौवा स्थित ल्यान्डफिल साइट बन्चेरी डाँडामा फोहोर व्यवस्थापन गर्न आवश्यक संरचना निर्माण नगरी फोहोर फाल्न लागि भन्दै स्थानीय बासिन्दाले आपत्ति जनाएका छन्। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनका लागि आवश्यक संरचना तयार नहुँदै सरकारी पक्षले बन्चेरी डाँडामा फोहोर व्यवस्थापन गर्न सुरु गरेको उनीहरूको गुनासो छ। स्थानीय बासिन्दालाई रोजगारीको सृजना दिनुपर्ने, 700 स्थानीय घरको व्यवस्थापन सरकारले गरिदिनुपर्ने लगायत माग पूरा नभएसम्म बन्चेरी डाँडामा फोहोर फाल्न नदिने स्थानीय सनत उप्रेतीले बताए। यसैबीच ल्यान्डफिल साइटका सुपरभाइजर ध्रुव प्रसाद धिमालले फोहोर फाल्नका लागि तोकिएको 2वटा स्थानमध्ये सेल 1 मात्र तयार भएको बताउनुभयो। फोहोर खसाल्न तयार भइसकेको र सम्बन्धित नगरपालिकालाई यसबारे जानकारी दिइसकेकाले फोहोर फाल्न मिल्ने उहाँको भनाइ छ।
मुगुको सोरु गाउँपालिकाको विजय माध्यमिक विद्यालयका शिक्षक र विद्यार्थी बिरामी भएपछि पढाइ प्रभावित भएको छ। शिक्षक र विद्यार्थीमा कडा ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, वान्ता लाग्ने जस्ता लक्षण देखिएपछि पठन पाठन प्रभावित भएको विजय माध्यमिक विद्यालयका प्रधानाध्यापक वीर बहादुर बमले बताउनुभयो। जिल्लाका सर्वोदय माध्यमिक र जनज्योति माध्यमिक विद्यालयका केही विद्यार्थीमा पनि भाइरल ज्वरो देखा परेको छ। स्वास्थ्य केन्द्रमा औषधि नहुँदा बिरामी भएका शिक्षक तथा विद्यार्थीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको हाम्रा सहकर्मीले जनाएका छन्। अब केही समाचार संक्षेपमा। वैदेशिक रोजगारीका क्रममा मलेसिया रहँदा विभिन्न कारणले मृत्यु भएका 6 नेपालीको शव र 15 अस्तु नेपाल ल्याइएको छ। नेपाल सरकार र मलेसियामा रहेको जनउद्धार केन्द्रको पहलमा मृतकको शव आज नेपाल ल्याएर आफन्तलाई बुझाइएको हो। नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले गठबन्धन दलको आन्तरिक व्यवस्थापनको अलमलले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताउनु भएको छ। कालीकोटको मानमा स्थित जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट जडान सुरु गरिएको छ। प्लान्टबाट एक दिनमा 45 देखि 48 वटा 40 लिटर क्षमताका सिलिन्डर भर्न सकिन्छ। दोलखाको भीमेश्वर नगरपालिका 7 मकैबारीमा यात्रुवाहक बसले मोटरसाइकललाई ठक्कर दिँदा 24 वर्षीय सन्तोष थामीको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा विनोद घिमिरेको नमस्कार। धनकुटामा नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनको चहल पहल तीव्र बनेको छ। असोज 9 गते हुने अधिवेशनबाट गाउँ र नगरको नेतृत्व हात पार्न कांग्रेसका नेता कार्यकर्ता प्रतिनिधि मतदाता भेटघाटमा व्यस्त बनेका छन्। धनकुटाका 7 वटा स्थानीय तहमा 40 जनाको हाराहारीमा गाउँ तथा नगर सभापतिका आकांक्षी देखिएका छन्। नेतृत्वका आकांक्षी धेरै जसोले सञ्चार माध्यम, सामाजिक सञ्जाल र औपचारिक कार्यक्रम गरेरै आफ्नो उम्मेदवारी घोषणा गर्ने क्रम सुरु गरेका हुन्। धनकुटाको महालक्ष्मी नगरपालिकाले एकल पुरुषलाई नगद सहायता उपलब्ध गराउने भएको छ। 50 वर्षभन्दा माथिको उमेरका अविवाहित तथा विधुर पुरुषलाई मासिक 1000 रुपियाँका दरले नगद सहायता उपलब्ध गराउने निर्णय गरिएको महालक्ष्मी नगरपालिकाका प्रमुख परशुराम नेपालले जानकारी दिनुभयो। चाडबाड नजिकिएसँगै धनकुटामा दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि हुन थालेको छ। सबैभन्दा बढी खाने तेलमा 1 महिनाको अवधिमै प्रति कार्टुन 425 रुपियाँसम्म मूल्य बढेको उपभोक्ताको गुनासो छ। यस्तै दाल, चामल, चिउरा लगायत उपभोग्य वस्तुमा पनि महिना दिन अघिको तुलनामा 20% मूल्य वृद्धि भएको पाइएको छ। थोक मूल्यमै भाव बढेर आएको व्यापारीहरूको जवाब छ। अस्वाभाविक मूल्य वृद्धिको गुनासो आइरहे पनि अनुगमन गरी मूल्य वृद्धि नियन्त्रण गर्न सरकारी निकायको ध्यान गएको छैन। धनकुटाको 24 र छथरचोरपाटी गाउँपालिकाको बीचमा पर्ने तमोर नदीमाथि मोटरेबल पुल निर्माण हुने भएको छ। तमोर नदी, तेलिया र छरुवा खोलाको संगम त्रिवेणीमा मोटरेबल पुल निर्माण गरिनुपर्ने आवाज उठेको झण्डै 1 दशकपछि पुल निर्माणको प्रक्रिया अघि बढेको हो। 24 को हंसमोरङ र छथरचोरपाटीको हाँडी खोला जोड्ने पक्की पुल निर्माणका लागि सडक विभागको स्वीकृतिपछि विस्तृत सर्वेक्षणको काम चलिरहेको धनकुटाको छथरचोरपाटी गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बुले जानकारी दिनुभयो। हवस् त, धनकुटा डायरी आजलाई यति नै। विनोद घिमिरे बिदा चाहन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। रासायनिक मल आपूर्तिमा देखिएको समस्याका कारण विगतका वर्षमा झैं यसपटक पनि मुलुकमा मल अभाव देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा अस्वाभाविक मूल्य वृद्धि र मल खरिदका लागि स्रोत सुनिश्चितता नहुँदा मुलुकमा रासायनिक मलको अभाव भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा युरिया, डीएपी र पोटासको मूल्य गत वर्षको भन्दा झण्डै डोब्बरले वृद्धि हुँदा सरकारले चालु आर्थिक वर्षमा मल खरिदका लागि विनियोजन गरेको रकम समेत अपर्याप्त भएको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले बताउनुभयो। सरकारले यस वर्ष रासायनिक मल खरिदका लागि 12 अर्ब रुपैयाँ विनियोजन गरेको छ। तर सो रकमले 2.5 लाखदेखि 3 लाख मेट्रिक टन मात्रै रासायनिक मल खरिद गर्न सकिने मन्त्रालयले जनाएको छ। कृषि मन्त्रालयका अनुसार हाल कृषि सामग्री कम्पनी र सल ट्रेडिङ कर्पोरेसनसँग 4180 मेट्रिक टन मात्र मल मौजात रहेको छ। सो परिमाणको मल 1 हप्तालाई पनि पुग्दैन। वर्षमा 2-3 बाली लगाउँदा 12 लाख मेट्रिक टन मल आवश्यक पर्ने मन्त्रालयका प्रवक्ता सञ्जेलले जानकारी दिनुभयो। उत्तरी नाकाबाट आगामी बुधबारसम्म 10,000 मेट्रिक टन युरिया र 5,000 मेट्रिक टन डीएपी मल ल्याउन सकिने लागिएको भन्दै सो परिमाणको मल आयात भएपछि केही सहज हुने उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग अफगानिस्तानमा तालिबान सरकारले छात्रहरूलाई विद्यालय जानबाट वञ्चित गरेको छ। माध्यमिक तहका कक्षाहरू पुनः सञ्चालन गर्न तालिबानले प्रकाशित गरेको सूचनामा पुरुष शिक्षक र छात्रालाई अध्ययनका लागि फर्कन निर्देशन दिए पनि छात्राको विषयमा केही बताइएको छैन। माध्यमिक तहमै शिक्षाबाट वञ्चित गरिएपछि विश्वविद्यालयका लागि सदैव बन्द हुने भन्दै चिन्ता व्यक्त भएका छन्। यसअघि यसै साताको सुरुवातमा तालिबानले महिलाहरूलाई विश्वविद्यालयमा अध्ययन गर्न दिने घोषणा गरेको थियो, तर पुरुषहरूसँगै उनीहरूले पढ्न नपाउने अनि तालिबानले तोकेकै पहिरन लगाउनु पर्ने बताएको थियो। यसअघि पनि तालिबानले आफ्नो शासनका क्रममा बालिका शिक्षालाई बहिष्कार गर्दै आएको थियो। यसैबीच तालिबानले अफगानिस्तानमा महिला मन्त्रालय हटाएको छ। त्यसको सट्टामा कडा धार्मिक मान्यताहरू कार्यान्वयन गराउने निकाय गठन गरेको छ। तालिबानको यस कदमपछि महिला कर्मचारीहरूले कार्यालय बाहिर बसेर आफूहरूलाई काममा फर्काउन तालिबानसँग अनुनय गरिरहेका भिडियोहरू बाहिरिएका छन्। सन् 1990 को दशकका तालिबान शासन अवधिमा सो मन्त्रालयले कठोर इस्लामिक नियमहरू पालना गराउनुका साथै महिलाहरूमाथि कडा प्रतिबन्धहरू लगाएको थियो। कान्तिपुर डायरीमा अब खेल समाचार। एएफसी महिला एसियन कप छनौट अन्तर्गतको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित भएको छ। उज्बेकिस्तानमा भएको खेलमा प्रतियोगितामा नेपालले खेलको 10औं मिनेटमा विमला चौधरीको गोलबाट अग्रता लिए पनि खेलको अन्त्यतिर 2 गोल खाएको थियो। 90औं मिनेटको पहिलो गोल गरेको फिलिपिन्सले इन्जुरी समयमा अर्को गोल गरेको थियो। जितसँगै फिलिपिन्सले पहिलो खेलमा 3 अङ्क जोडेको छ। नेपालले आगामी मंगलबार हङकङसँग अर्को खेल खेल्नेछ। हङकङलाई पराजित गर्न सके नेपाल एसियन कपका लागि छनौटको सम्भावना रहन्छ। समूह विजेता सोझै एसियन कपको लागि छनौट हुने प्रावधान छ। राष्ट्रिय ए डिभिजन फुटसल लीग प्रतियोगिता पोखरामा सुरु भएको छ। लीगमा धरानको द राइजिङ क्लब र पोखराको स्पोर्ट्स क्यासलले सुरुवाती विजय हासिल गरेका छन्। द राइजिङ क्लबले पहिलो खेलको काठमाडौँको मच्छेन्द्र स्काई गोललाई 5-4 ले पराजित गरेको छ। त्यस्तै स्पोर्ट्स क्यासलले काठमाडौँ टोखाको प्रभात फेरी युथ क्लबलाई 7-0 को फराकिलो अन्तरमा पराजित गर्यो। 10 टिमको सहभागिता रहेको फुटसल लीगको विजेताले 10 लाख प्राप्त गर्दा उपविजेताले 5 लाख पाउने एन्फाले जनाएको छ। यस्तै उत्कृष्ट गोलकिपर, उत्कृष्ट विङ्गर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट प्रशिक्षक र इमर्जिङ खेलाडीले समान 25,000 पाउने एन्फाले जनाएको छ। म्यान अफ द म्याचले 5,000 पाउनेछन्। एन्फाले यस प्रतियोगिताबाट नेपालको राष्ट्रिय फुटसल टोली चयन गरिने जनाएको छ। सो टोलीले एएफसी फुटसल एसियन कप छनौट प्रतियोगिता खेल्नेछन्। प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सूरज र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।